विवेक चैनल को लागि मीडिया हब प्रस्तुति हास्य श्रृंखला उल्टो सुल्टो। नेपाली भाषण गर्दा गाउँ गाउँमा सिंहदरबार भन्थे। राम्रोसँग सिंहदरबार छिराएर रहेछ नि। के भयो बुवा? बुवालाई सन्चो छैन कि क्या? मलाई सन्चै छ। जाऊ त पानी लिएर। पानी नै खानुपर्ने गरी के काम गरेर आउनुभयो त्यस्तो? चुप ला! पानी खानको लागि कामै गर्नुपर्छ भने चाहिँ? अनि बुवा ब्याग पनि बोक्नु भएको छ, कहाँ पुगेर आउनु भएको? कर तिरेर आएको नि, त्यही भएर पानीको प्यास लागेको। 50 रुपियाँ कर तिरेको जग्गालाई अब 500 रुपियाँ कर तिर्नु पर्ने भयो। धन्न हामीले गाई भैँसी पालेका थिएनौँ र 500 मात्रै कर तिर्नु पर्यो। गाई भैँसी पाले भए कति कर तिर्नु पर्थ्यो भन्नुहोस् त बुवा? जुनसुकै शासन व्यवस्था आए पनि मरे त हामी जस्तै नै रहेछ नि। मैले गाई भैँसी नपालु बुवा भनेको अहिले ठिक भएछ कि भएन छ भन्नुहोस् त? यत्रा विधि नेताहरू पाल्नुपर्छ अनि कर नबढाएर के गरौँ त बिचराहरूले? चुनावमा त गरिबको दिन आउँछ भनेर नेताको पछि पछि लागेर उफ्री उफ्री हिँड्दै हुनुहुन्थ्यो त। अब मजाले कर तिर्नुहोस्। भोट नहालेर के गर्नु? आफ्नो अधिकार प्रयोग गर्नु परेन? बुवाले आफ्नो अधिकार प्रयोग गरे जस्तै सरकारले पनि आफ्नो अधिकार प्रयोग गरेको नि, कर बढाएर देख्नु भएन? भयो वर्त कुरा नगर। मलाई थोती हाँसेको र पोथी बासेको पटक्कै मन पर्दैन। मलाई थोती र पोथी भनेर एकछिन बजा भए पानी ल्याइदिइहाल्थे नि। होइन, तपाईँलाई त्यही एउटा कुरा बाहेक अरू केही गर्न आएन होइन? मैले दुइटी ल्याए त तपाईँलाई के को टाउको दुख्यो? अझै दुइटी ल्याए पनि पाल्न सक्ने हिम्मत छ मसँग, बुझ्नु भयो तो बहादुरजी? यी ज्वाइँ त के सेपो पड्किन थाले त? पड्किने कुरो गरेपछि पड्किँदैन त? जहिले पनि दुइटी बिहे गरेर गल्ती गरेर जाइन् भनेको छ भनेको छ। मैले तिमीले दुइटी बिहे गर्यो भनेर भनेको हो र? 10 वटा बिहे गरे नि गर न, मैले पाल्नु पर्ने होइन। मलाई के को टाउको दुखाइ? ए त्यो कुरा गर्नु भएन। म त त्यही कुरा गर्न लाग्नु भयो होला भन्थानेको नि। अनि के कुरा गर्न लाग्नु भयो त बुवा? तिमीले गर्दाखेरि बाटोमा हिँड्दा समेत जनताले गाली गर्ने भयो भनेको होइन? मैले के गरेर तपाईँलाई गाली गरेका? अघि म बाटोमा जाँदै थियो, उताबाट आएको मान्छेले ओ फटा नेताको चाहिँ सासुरो आयो भन्नु चाहिँ मलाई गिच्यायो। बोलेपछि मर्दाले कुरो पुर्याउनु पर्दैन? होइन, मैले के कुरा बोलेर? जनतालाई सुविधा केही पनि छैन, यसरी करमाथि कर लगाउनु मिल्छ ज्वाइँ? अरे मैले के कर लगाएर? उता सरकारले लगाउँछ कर, यहाँ ससुर बाउको कर रिसेर पो हिँडे त। अब मैले के नै भनेको छ र? जनताको ढाड सेक्ने गरी कर लगाउनु हुँदैन भनेर भने मात्रै त हो नि। म खान्न क्या हौ, यसरी ज्ञानी भएर बस्नु होलाई फेरि भेट हो, यसरी ज्ञानी भएर बस्नु। ओ नेताज्यू नमस्कार है, नमस्कार नमस्कार नमस्कार। ओ नेताज्यू देखिनुहोस्, नमस्कार गर्नु नमस्कार हो। अरे शिव हजुर
यो कुखुरा चापेर कहाँ जानु? अब कहाँ जानु? तपाईँलाई नै भेट्न जानुला। मलाई भेट्न जानुला अरे? के काम पऱ्यो? किन जानुला? काम परेर त भेट्न आएको नि। हाम्रो टोलको हुने खाने नेता भनेकै तपाईँ हो। हारे पनि तपाईँ हाम्रो ए धेरै लामो कुरा नगर त। के कुरो भन्नला हो त्यो चाहिँ खुरुक्क भन्, मलाई हतार छ। ल ल म कुरा नघुमाइकन भन्छु है, यो कुखुरा पाल्या खर्च कति लाग्छ त्यही कुरा सोधौँ भनेर आएको। ए तैँले मलाई व्यङ्ग गरे? कहाँ व्यङ्ग गर्नु, भएकै कुरा गरे। हरेक सामानमा कर लाउनुहुन्छ अनि सोध्नु पऱ्यो नि त। ए जडिया, राज्यलाई कर त तिर्नुपर्छ नि, त्यसै कमाउनु पाइन्छ। यही दिन देख्नको लागि हामीले तपाईँलाई चुनावमा भोट दिए हो? कुखुरा पाले पनि कर, हाँस पाले पनि कर, गाई पाले नि कर, बाख्रा पाले नि कर, हामीलाई चाहिँ करै कर। पख न पख, तैँले जान नखाइकन मसँग कुरो गर्न आइयो, अहिले कहाँ जानला? खुरुक्क गए हुन्छ, गए हुन्छ। ल त्यसपछि यो कुखुरा तपाईँ लिएर जानु ल। तेरो कुखुरा म किन लिएर जाने? किन मसँग कर तिर्नु पर्छ छैन क्या? कुखुरै बुझाइदियो टन्डै साफ। ल लिएर जानु ल। अरे यस्तासँग के कुरा गर्नु। नमस्ते नमस्ते नमस्ते। ल उल्टो सुल्टो बुढा कहाँ गए भने त नुन खाएको कुखुरा झोक्रा जस्तो झोक्रा र बसिराखेर छ नि ल। यसरी यहाँ बसेर नि हुन्छ भने? अनि कसरी बस्छ त? यसरी यसरी कि यसरी बस्नु? हेर न बुढो रिसाका, वस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने नि खोज्छ भने हो र छ क्यारे। झन् एउटा सल्लाह गरौँ भनेर आएको। ए तैँले मसँग सल्लाह गर्ने? के सल्लाह भन् त? यसो उसो गर्दा गर्दै दसैँ नजिक आइसक्यो, के गर्ने कसो गर्ने घर सल्लाह गर्नु परेन? के गर्नु पऱ्यो मैले भन् त बाबु छोरा? पोहोर पनि किनेकै मासुले दसैँ डऱ्यो, यसपालि चाहिँ गतिले खसिहाल्नुपर्छ है बा। यसमा तपाईँको के विचार छ? मैले त यही सल्लाह गर्न खोजेको। ए किने मासुले दसैँ टाढो नहुने भएन त? हो नि बा, किनेको मासुमा कैफियत पनि हुनसक्छ। अब पोहोर दसैँमा एउटा खसी पनि काट्न सकेन त्यो भूतनाथले भनेर टोलभरिका मान्छेले अहिलेसम्म कुरा काट्न छोडेका छैनन्। ए टोलका मान्छेले त्यसो पनि भने? भन्नु पनि स्वाभाविकै हो नि, केही नभएको माग्ने त होइन नि हामी पनि। ल बा यसपालि चाहिँ खतरैको खसी ढाल्नुपर्छ, बरु खसी खिन्न चाहिँ कहिले जाने बेलैमा खबर गर्नु है। खसी ढाल्ने? खसी ढाल्ने भनेर बुढाले मलाई पो ढाले त। दुई पैसाको आउँदैछ तँलाई खसी भइसक्यो। ओहो प्रेमनाथ बा, दसैँको बन्दोबस्त त गरिसक्नु भएको छ त, कतिमा ल्याउनु भयो? ए घाँस खाने के भन्या तैँले, दसैँमा खान ल्याएको हो यो मैले? दसैँमा नखाने, अब खसी खान नसके पनि दसैँ जस्तो मानचाडमा कुखुरा भनी खानुपर्छ प्रेमनाथ बुवा। हाम्रो त भाले खसी ढाल्ने भनेका छन्, अब पोहोर दसैँमा पनि खसी नै ढाले हो। ला ला धेरै फुर्ती नलगा, दुई किलो मासुले दसैँ टारे मलाई थाहा छैन घाँस खाने। बडो खसी ढालेको कुरा गर्छ प्रेमनाथ सुविधार हुँ म, प्रेमनाथ सुविधार। मैले तपाईँलाई कहाँ प्रेमनाथ हल्दार भनेको छु र, मैले त दसैँ जस्तो चाडमा सके खसी नसके कुखुरो भए नि चल्छ भने पो त। यो कुखुरो दसैँ टारेर ल्याएको होइन मैले घाँस खाने। ए किनेर ल्याएको होइन? होइन किनेर ल्याए पनि जहाँबाट ल्याए पनि तँलाई किन चाहियो? जहाँ जान लाग्यो कुखुरोको जान। म त तपाईँकै घरतिर जान लागेको थिएँ। मेरो घरतिर किन जानु पऱ्यो, के काम छ तेरो? तपाईँको घरमा जान पनि काम चाहिन्छ त मलाई, अब यसो साडु भाइलाई भेटौँ भनेर पो जान लागेको त। ए श्रीमान भन्या त्यो त बिहानै जग्गा देखाउँछु भनेर घरबाट हिँडिसक्यो। जग्गा देखाउँछु भनेर घरबाट हिँडिसके रे, मलाई त घरमै बस्छु भन्थ्यो त, कहाँ गएछन्? यो जग्गा एकदम फर्स्ट क्लास छ हजुर, यो जग्गा राम्रै मान्छेको हातमा परोस् भनेर राखेँ हजुर। जग्गा लिन त कति आयो कति? के छ तपाईँको विचार बहिनी, आज ठोक्ने होइन त? किन नबोलाए तपाईँ
झन् म जस्तो इमान्दार मान्छेलाई यो जग्गा पार्नुपर्छ भन्दैछु के हो तपाईँलाई तपाईँ के बोल्नु भएन त होइन जग्गा मन पऱ्यो मलाई भन न आनाको कति भने किन छक्क परे तपाईँ यो जग्गा किन्ने मान्छे भएन बुझ्नुभयो किन के भयो भन न तपाईँ मलाई डिस्काउन्ट आउनु भएको मेरो बोलीको नकल गरेर तिम्रो बोलीको नकल गरे होइन मेरो बोली नै यस्तो हो तपाईँ बटुकुरो नगर्नुहोस् तिम्रो बटुकुरो कुरा नगर न के तालको मान्छे रहेछ यसको मात्रै जग्गा छ र यहाँ पैसा ट्याक ट्याक भयो यस्ता जग्गा कति छन् कति छन् नमस्ते र क्वार्टरमा हेर भाइ तर म उस्तै हो अब तेरो श्रीमती पनि एकै रातको ज्वरोले तँलाई छोडेर गयो हे अब मेरो श्रीमती पनि एकै रातको ज्वरोले मलाई छोडेर गए तर म उस्तै होला कोसँग कुरा गर्दै कोसँग कुरा गर्नु नि ए यो कोराको बालीसँग कुरा गरेको नि यो पनि एक्लो छ एउटा कुरा पारेर के गर्नु लाग्नु भयो तपाईँले बेच्दिए भइहाल्छ नि कहाँ बेच्नु सानैदेखि पालेको माया लाग्छ कि दसैँमा राख्नु भए सुविधा जस्तो मान्छेले दसैँमा कुखुरा खाएको त सुहाउँदैन है प्रेमनाथ दाई के गर्नु तिम्रो लोग्ने नेताको जस्तो घरमा बसी बसी कामै नगरिकन बत्ता आउँदैन अब यही कुखुराले भए पनि दसैँ त टार्नै पर्यो नि जीवनभर सेनामा दुःख गरेर अलिकति पेन्सन आउँथ्यो अब त अहिले त्यो पेन्सन पनि काट्दै छ रे भन्ने हल्ला सुने जे जे गर्छ गरोस् हामीलाई कर लगाउने नेताहरू त्यही करले करोडको गाडी चढेर हिँड्छन् यो देशमा यस्तै छ बालवाला नेताहरूले पाएको होला हामीले खोइ पाएको छैनन् अब उहाँहरूले पनि आजीवन भत्ता पाउने विधेयक संसदमा लागिसकेका छ अरे लागेर मात्रै हुँदैन नि पास पनि त हुनु पर्यो जनताले पाउने सुविधा हो र पास नहुनलाई अब नेताले पाउने सुविधा हो किन पास हुँदैन तुरुन्तै पास हुन्छ अनि के हो अस्ति त सौतासँग मारामार पर्यो रे नि हो दिदीबहिनीहरू सबै नाचगान गरेर रमाइलो गरिरहेको थियो एक्कासी आएर झम्टिन आयो भने पहिले तिमीले हात हालेको रे नि त कहाँ मैले हात हाल्नु त्यही कुलङ्गारीले पहिले हात हालेको नि त्यो आएमै त मरे नि हुन्छ हरे हरे त्यसरी मरे पनि हुन्छ भनेर नसराप नबरु सराप नै हो भनेदेखि कोटेश्वरको जाममा परोस् भनेर सराप त बढी लाग्छ यो बुढोले घर पनि कति फेरेको कति फेरेको घर फेर्दा फेर्दै एक दिन मलाई नै फेर्छ कि भनेर चिन्ताले सताइसक्यो भने म बजारसम्म गएर आउँछु कि बा जाऊ न त जाऊ तर अस्तिको जस्तो झगडा गरेर चाहिँ नआऊ है झगडा परिहाल्यो भने पनि कुदै खाएर नआऊ कुदेर आऊ अस्ति मैले कहाँ झगडा गरेको हो त त्यही आला छिनी लिनु खोज्न आएको त हो नि अब के गर्छौ त कोही केटा नपाए जस्तो त्यस्तो च्याङ्री नेतासँग भे गरेर आयौ यसमाथि पनि सौत माथि बुद्धि त तिमीले बिगारेकै हो नि छोरी अब यो गाइसकेको कुरा नगर बा एउटै कुरा दोहोऱ्याइ तेह्र गरेको मलाई मन पर्दैन के बा अब नभएको कुरा तिम्रो बाउले गर्दैन भएको कुरा गर्दा तिमीलाई रिस उठिहाल्छ लु म गएँ सुन त छोरी फर्केर आउँदाखेरि अलिक मिठो तरकारी लिएर आऊ है घरसम्म आइपुगे त यो केटी त अनि के गर्नु त बिरालोले बचाएर यस्तो घर सारेपछि घर खोतै आउनु परेन त ल हेर हेर अझ लाज पचाएर बोलेको ए बिहा भएर सौता भएको उसमाथि जाँदाखेरि चाहिँ लाज नपच्ने म चाहिँ लाज पच्ने खै छोड किन आएको यहाँसम्म अनि उता भेट्न आएपछि आउनु पर्यो न त नि यसरी जति बेला त्यो पायो त्यति बेला भेट्नु हुँदैन कि मुन्सीले छङ्ग गर्छ बढी भेट्यो भने मान्छेले जसरी सङ्घाउनु के मतलब कस्तो भोक लागिरहेको छ के त जाने होइन कि आफ्नो भोक लागेको छ नि त
उल्टो सुल्टो रातो भागे क्वायं क्वायं सुत्केरी लाई खाया सुत्केरी को नाब परी टॉप बने खाया ये होई न क्या रे धाने को स्वात्य सत्य धारो धर्म झूठो पूर्व छाई न बोले को कोकोरीका समय चाहिन्छ रे बुवा भोक लाग्यो भने जति बेला पनि आइहाल्छ नि ए घाँस खाने कहाँ तुरन्त स्याल आउँछ यताउति गयो कि हेर्छ आइहाल्छ नि बुवा कहाँ जान्छ र बाउ हराउँदा त नखोज्ने जमानामा एउटा कुखुरा हराउँदा किन खोज्न जान्थे र उतातिर गयो कि म हेर्छु बुवा कि बाटोतिर गयो ल बाटोतिर गएर हेर्नु बुवा ल ल ल म हेरेँ त बुवा यो भाले लाउरेलाई त मेरो बाउसम्मको मान्छे हो के कुरा गरे तिमीले बाउ छोरीको नाता पनि भन्छौ लाउरे कि काखमा सुत्छौ बाउको काखमा छोरी सुतेनन् त बाउलाई भेट्न जान लाग्यो हो भेट्न जानला होइन भेटेर चाहिँ आएको बाउ पनि भन्छौ दिनको चारपल्ट भेट्नु पनि जान्छौ खै तिम्रो चालामाला ठिक लागेन मलाई त तपाईँ जेसुकै सोच्नुहोस् सत्य कुरा पछि थाहा भइहाल्छ नि म अहिले जान्छु ल बाई आउच कस्तो फेसन कस्तो बिग्रा बिग्रे भएको छ कहाँ जाने अब मेरो घरसम्म आएकी छेउ अब यसो चिया नास्ता गर्ने खाजा खाने अनि जाने नि ला कति छक्क पर्या डराउनु पर्दैन घरमा म एक्लै छु नडराएर के गर्नु त महिलाहरू कस्तो असुरक्षित भइसके अनि अहिले हतार छ के पछि भेट्छ नि ल बाई भेटे भेटौँ नभेटे नभेटौँ मलाई के मतलब ए साँच्ची मेरो कुरा पो कता गयो भाले मेरो भाले मजाले मकै खाने भाइ के गर्न लागो क्रिकेट खेल्न लागो काम गरेको देख्दा त के गर्न लाग्नु भएको किन रिसाउनु भएको काम गर्न लाजु भने अब त भइहाल्यो नि अनि छोरा बुहारी छैनन् एक्लै काम गर्न लागे घाँस खाने तिनीहरू भए पनि के नभए पनि के ओरको सिन्का पर सार्ने होइन छोरो त त्यस्तो भयो भयो बुहारी पनि गतिलो परेनन् है तपाईँलाई के गतिलो परेन भन्नुहुन्छ 3200 लक्षले युक्त छ भनेर केटी माग्दिने तपाईँले हो क्या अरे अहिले आएर बुहारी राम्रो भएन भन्नुहुन्छ अब हेर्दा त त्यस्तो खराब होलिन् जस्तो लागेको थिएन के गर्नु जस्तो भए पनि सहनै पऱ्यो काट्न पनि मिल्दैन साट्न पनि मिल्दैन बुहारी कुरा छोडिदिनुहोस् के कामले आउनुभएको भन्नुहोस् काले किन चाहियो मेरो एउटा कुखुरो हराएको थियो तपाईँको कुखुरो हरायो अरे अनि के कालेलाई चोर दोष लाउनु खोज्नु भएको तपाईँले चोर दोष लागेको होइन शङ्क मात्रै गरे हो सुन्नुभयो के कुखुरा करा जस्तो लाग्यो भर्या मुनि बोलुका राख्छ कि यसो हेर्छु ल भर्याङ मुनि लुगा राख्छ अब यो चाहिँ पाग्ला जस्तो बुझिस् अनि अरू कुखुरा छ कि छैन कहाँ हुनु यही एउटा त थियो जे भए पनि भाले चाहिँ गजब भयो त अनि त खान्छस् कि खाँदैन तपाईँ खान्न मलाई त भोकै लागेको छैन ठिकै छ ठिकै छ
मलाई त निकै भोक लागिराछ भाइ आफूले त खाना पनि खा छैन किन नखानु भएको चामल नभर ह्या मोरा चामल नभर नखाएको हो त ह्या यो कुरा छोड दे अनि त साच्चै खादैनस् नखाने तपाईं नै खानुस् यो सबै खाएर मज्जाले संविधान दिवस मनाउनुस् नखाने भए नखान त अब सानो मान्छेले नेपाली कुखुरा पचाउन गाह्रै हुन्छ मै खान्छु मासुको सट्टा मलाई बरु अलिकति पैसा दिनुस् न कति 50 रुपैयाँ पुग्छ 1500 जाने भाले ल्याइदिए जाबु 50 रुपैयाँ ल ल 100 नै दिउँला 500 दिनुस् न नत्र तपाईले कुखुरा चोर्न लाग्यो भनिदिन्छु म त ल ल 500 रुपैयाँ दिउँला अब यति खाइसकेर बुढाको घरतिर जानु पर्छ बुझिस त्यहाँ चाहिँ किन जाने र अब त्यहाँ गएन भने त बुढाले फेरि हामी यति शंका गरिहाल्छ नि ल ल यति सबै सकेर बुढाको घर दौडिहाल्नु पर्छ है हसस जाबो एउटा कुखुरा हराउँदैमा यस्तो झोडाले बस्नु पर्छ र भने प्रेमनाथ दाइ जाबो कुखुरा हराएको कुरा आइन दिदी यहाँ चोर पल्केको यहाँ भाडामा मान्छे राख्न थालेदेखि सामान हराउनु थालेछ ए भाइ तिमीले भन्न खोजे के कुखुरा मैले चोरे भन्न खोजे मैले तपाईँलाई आरोप लाग्छु कि ए गास्कानी कति कराएको जाबो एउटा कुखुरा हराउँदैमा यसरी विवादै गर्नुपर्छ संसारै विलिन भए जस्तो यसरी कराउनु पर्छ राम्रो मुखले भन्न सक्दैन कुखुरा हराएको बारेमा कुरा गर्दैछ नि त बुढाले थाहा पाए कि क्या हो खास खाने त्यो कुखुरा कसले लगेको मलाई राम्रोसँग थाहा छ के कुखुरा हराएर प्रेमनाथ बुवा जाब एउटा कुखुरा हराउँदा के हल्लाखल्ला गरेर प्रेमनाथ बुवा पुरा कुखुरा हराएको मात्र होइन यहाँ कुरा अर्कै छ मान्छेको ज्यानको सवाल छ यो प्रेमनाथ दाईको कुरा सुन्दा पनि अचम्मै लाग्छ एउटा कुखुरा हराउँदा पनि के ज्यानको सवालको कुरा हेरिरहनु भए गर्नु पर्यो नि त स्याल वन बिरालोले खाएको भए त ठिकै हुन्थ्यो मान्छेले खायो भने अर्को आपत पर्दैन किन र प्रेमनाथ बुवा त्यो कुखुरालाई बर्ड फ्लू लाग्छ क्या उल्टो सुल्टो भयो गुजुल्टो एउटा यता ढाक्छ अर्को उता भाग्छ एकातिर ताक्छ अर्कोतिर लाग्छ सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर यता लुखुर लुखुर उता दुगुर दुगुर परालको अगुल्टो दियालोको पुल्टो तरुणीको छट्ट कपाल तन्दुरीको चुल्टो यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो आफ्नै कथा आफ्नै व्यथा हेर्नुहोस् उल्टो सुल्टो उल्टो सुल्टो